दर्शकबिन हिजो शुक्रबारबाट प्रदर्शनमा आएको चलचित्र नाङ्गो गाउँले बक्स अफिसमा आजबाट दुई दिन पार गरिसकेको छ। आज दोस्रो दिन यो फिल्मको अकुपेन्सी र आज दोस्रो दिन यो फिल्मले बक्स अफिसमा कति कलेक्सन गर्न सफल भयो त त्यसबारे चर्चा परिचर्चा गर्नेछौँ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। अभिनेता दयाहाङ राई, कार्म, मेरो नाम मगर, साम्राज्ञी आरएल शाह, शिशिर बाङ्देल, बुद्धि तामाङ, रविन्द्र झा लगायतका कलाकारहरूको अभिनय रहेको चलचित्र नाङ्गो गाउँ हिजोबाट प्रदर्शनमा आएको छ। सोसल ड्रामा र कमेडीमा आधारित यो फिल्मलाई दर्शकहरूबाट एकदमै राम्रो पोजिटिभ रिस्पोन्स मिलिरहेको छ। चलचित्र नाङ्गो गाउँले हिजो पहिलो दिनबाटै निकै राम्रो सुरुवात गरेको छ। जारीपछि हलमा छाएको सन्नाटालाई चलचित्र नाङ्गो गाउँले फेरि पब्लिकहरू हलसम्म तानिरहेको छ। र हिजो पहिलो दिन चलचित्र नाङ्गो गाउँले लगभग 80 लाख हाराहारीको ओपनिङ गरेको खबर आएको थियो र आजबाट चलचित्र नाङ्गो गाउँले दोस्रो दिन पार गरिसकेको छ। र आज दोस्रो दिन बिहानै मर्निङ सोदेखि नै कयौं मल्टिप्लेक्सहरू हाउसफुल गरेको थियो र दिउँसो लागेसँगै यो फिल्मले एडभान्स बुकिङमा निकै राम्रो जम्प मारेको थियो र देशका प्राय मल्टिप्लेक्सहरू हाउसफुल गरेको थियो। आज दोस्रो दिन पनि यो फिल्मको ओभरअल अकुपेन्सी लगभग 70-80% देखिएको छ। यसै कारणले आज दोस्रो दिन नाङ्गो गाउँ फिल्मले बक्स अफिसमा लगभग 80-90 लाख भन्दा माथि गरज कलेक्सन गरेको खबर आएको छ। अब दोस्रो दिन अफिसियल रूपमा चलचित्र नाङ्गो गाउँले कति कलेक्सन गर्ने हो त्यो त हामी निर्माण टिम या चलचित्र विकास बोर्डले यो फिल्मको कलेक्सन साजन गरेपछि थाहा पाइहाल्नेछौँ। दर्शकबिन तपाईँहरूलाई भने कस्तो लाग्यो त चलचित्र नाङ्गो गाउँ कमेन्ट सेक्सनमा कमेन्ट गर्न नभुल्नुहोला। साथै यस च्यानलका भिडियोहरू मनपर्छ भने च्यानललाई पनि सब्सक्राइब गर्न नभुल्नुहोला। साथै साइडमा रहेको बेल आइकनलाई पनि प्रेस गर्न नभुल्नुहोला। हस्त अहिलेलाई बिदा चाहन्छु, फेरि अर्को भिडियोमा भेटौँला। धन्यवाद। जय नेपाल।